यो थाइल्यान्डको पुरानो त्यो बस्ती हुँदैन हामी आएको अहिले दुईटा सिटी दुईटा छ के नदी छ बिचमा नदीदेखि उतापट्टि ओल्ड सिटी जेम्स ग्यालरी इन्टरनेसनल युनिभर्सिटी चाहिँ आइएसओ ओल्ड सिटी भनेको 300-400 वर्ष अगाडिको सिटी यही त होला नानाको यो चाहिँ थाइल्यान्डको जेम्स ग्यालरी इन्टरनेसनल रहेछ एकदम राम्रो थियो जेम्स ग्यालरी जेम्स ग्यालरी भित्र अब यो चाहिँ है अनि स्टोन खासमा यस्तो स्टोनहरू हुँदो रहेछ यो होइन अनि यो स्टोनहरूको लागि रहेछ यस्तो स्टोनहरू खास अनि यो स्टोनहरू रहेछ प्रख्यात ठाउँ भने यो हो क्या खासमा स्टुडेन्टहरूको लागि प्रख्यात ठाउँ यो जेम्स ग्यालरी रहेछ यो चाहिँ यहाँ हिँडेर बनिरहेको रहेछ सबै गोल्ड मेडलहरू काम गर्नुपर्छ फ्यान्सी सफेयर भन्छ के हो विशेष ब्लू सफायर चाहिँ हो यो स्टोनको खास के छ महत्त्व हेभी हो यो हो मलाई त्यस्तो थाहा भएन सबै यो फ्याक्ट्री रहेछ कि यहाँ चाहिँ खासमा यो स्टोनहरू यति धेरै मान्छेहरू बनाइरहेको छ है जेम्स ग्यालरी भनेर लेखेको रहेछ के बनाइरहेको छ सानो सानो जोडेर बनाउँदैछ यो फ्याक्ट्रीमा चल्दो रहेछ यो हाम्रो दिदीले यो किन्नुभएको मैले यो किनिसकेको थियो हेर्नु न एकदम यस्तो एकदम राम्रो राम्रो रहेछ पत्थरहरू थाइल्यान्डमा पैसाहरू पनि छ हामीले यो किनिसक्यो अब